हेलो सेवाडो फेरि पनि हजुरलाई स्वागत छ हाम्रो कालिङ कालिङ सिब्लिङ्स युट्युब च्यानलमा. आज माङ्गुको टिभीले डिस्टर्ब गर्यो मलाई. हिजो चाहिँ हामी दिमालाई भेट्न गएको थियो. दिमा चाहिँ एकदमै पहिलाको भन्दाखेरि सुधार आएछ, सन्चो भएर छ. ल ल, अनि सन्चो हुनुभएको रहेछ. अनि अस्तिदेखि जाउँला भनेको, टाइम नमिलेर गएको थिएन अनि हुन्छ गएको थिएँ. ल ल सुत्ता त्यहाँ. अनि ठ्याक्क दिमालाई भेट्नु गएको. हाम्रो राजाहरू पनि आएको रहेछ उता आयोबाट. अनि ठ्याक्कै उसको फेरि बर्थडे पनि रहेछ. अनि एकदम रमाइलो भयो. अनि राजाहरू आएको छ भनेर त थाहा थिएन. त्यतिकै दिमालाई चाहिँ भेटेर एकछिन भए पनि भेटिरहेर आऊँ भनेर सोच गरेर आए त ठ्याक्कै राजालाई पनि भेटेँ. एकदमै रमाइलो भयो. हजुरहरूलाई भिडियोदेखि हेर्नुहोस् ल. हजुरलाई पनि एकदमै रमाइलो लाग्नेछ. दिमा पनि अलिक सन्चो हुनुभएको छ. बोल्नुहुन्छ, बिचरा बोल्नुहुन्छ. केही बिर्सिनु भएको छैन, सबै कुराहरू याद छ. तर अलिकति अब यो घाँटीमा अपरेसन काटेकोले गर्दाखेरि पाइप लगाएको छ नि त, त्यसले गर्दाखेरि चाहिँ अलिक गाह्रो भएको छ. नत्र भने त जाति नै हुनुहुन्छ. अहिले ठिकै हुनुहुन्छ दिमा. अब चाहिँ म वहाँ पुगेर मैले गरेको भिडियोलाई कन्टिन्यू गर्छु है त. कहाँ दुखे तिमीलाई, कहाँ दुखे अरे? छैन अरे, नाना जेठीको छोरी माइली मनमती सोमु हो. राकेश आएको थियो, कहाँ गयो अनि अहिले? ए यहाँ आएको छ तिनीहरू. हेर लुक एट माङसाम, वाट हि डुइङ. घरमै छोडेको नि त. माङ्गो ला रुयो नि, किन फोन गरेको बित्थामा रुयो मात्रै? चक्छ गर्छ अनि अनि बस्नै दिँदैन अनि दिमा एकछिन दिमा हेर्नै दिँदैन. रुयो ला अनि मेरो नानी नानालाई कति मिस सम्झिरहेको थियो. गाडी त छैन घरमा अनि लिएर स्लिप ओभर गर्दै आउँछौँ ल. अहिले त दिमा कति ताजा हुनुभएछ नि. थिएन खुन सकिएपछि चाहिँ दिमालाई अलिक उयो हुने रहेछ नि. उसले हातखुट्टा केही चलाउँदैन. अस्ति कति दिन यो हातखुट्टा नचलाएको नि त, साह्रो भयो. अहिले त हात बाँध्नु पर्थ्यो थाले नि. ए नि सेवा गर्थ्यो नि मामा. सेवा मामा तु लाग्ने सेवा तुम लाग्ने सेवा तपाईँ कहिले आउनुभएको? अघि आउनुभएको? दिनमा ए आउँदै जाँदै गर्नुहुन्छ. एकछिन जानुहुन्छ. बुहारलाई केही बनाइदिएको थिएन. कहाँ गएको थियो? छैन भन्छ कोही बेला. कोही बेला चाहिँ दुख्यो भने कहिले चाहिँ छैन हुन्छ. अब जानुपर्छ ल. अस्ति लगाइदिएको थिएँ कि. के जाने मामा फुल टिप्नु भन्ने? टिप्नु जाने भन्छ. फुल टिप्नु जाने हो अरे. लगाइदिन्छु नि त त्यो के जाति अनि जाने मामा. ल नबसौँ यहाँ, साह्रो बिमारी हुँदो रहेछ. ल जाति ल जाने. हाँसिदेऊ न हाँसिदेऊ. हाँसे न मन दुखेछ एक्लै छोड्यो भनेर. नाना जेठीको छोरी हो मनमत्तु सोमु. सोमु भन्थ्यौ नि त पहिला.
तिमीले अब त मलाई चिन्न सोमो बिर्से मनमती सार्की म वर्षमा एक पल आउँछु सार्की नि चिन सोमो चिन्यो सोमो अघि राकेशले दिमा दिमा म काइलीको छोरा भन्दा पुरा यस्तो गरेको पुरा हेरे नि हाम्रो दिमा चाहिँ अहिले यस्तो राम्रो हुनु भएको छ काटिदिएको नयाँ लिएर ए धार मेटाइदिएको अब देख्दिनँ अस्ति सुकले काट्ने भएर नङ्गे काटी पठाएछ ला एक दुई दिन बेन्डिज बाँधेर उसको खुन भन्दा काटी पठाउनु भएछ फेरि काटेको पनि अहिले हेर न कति राम्रो धार छैन बुहारी कति राम्रो मैले तिमीले बिबा ले सेवा सेवा तुम लागे सेवा लु तुम लागे सेवा लु तिमी कतिखेर आएको अघि आएको कि अहिले आएको हामी अघि आएको नि के भन्नुभएको होला माङ्गु चाहिँ नि झ्याल झ्यालमै बसेर हेरिरहेको छ मलाई कि मेनाले फेस टाइम कल गरे कि मिर्नाले सबै देखे बनाएछ नि त फोन किन्नु मन लाग्दो होला नि कसकोमा जाने मामा सुन्दैछ माइलीकोमा जाऊ भनेर गरेर हिजो हिजो माइलीमा यो चाहिँ चेन्ज गरिरहनु पर्छ एक साल मात्रै युज गर्ने नि एकचोटि गरे नि ट्रस गरिहाल्नु यताबाट आउनु नि छुन गर्नु हुन्छ आया दिमालाई म त सक्दिनँ हौ है फेरि एकछिन रेस्ट गराउनु पर्छ कति आयो त्यति आयो मामा दिदा माया हो मामा म तिमीलाई मतिराज चाहिँ को हो दिमाको मतिराज दिमाको बोयफ्रेन्ड मामाले हाँसै मन परेर छेचिरो छेमा त्यही त सिलक पढेको होला त खालि रामायण महाभारत कुन्जा कुन्जा सबै खोजिसके पाइन श्री कृष्ण हरि भन्थ्यो नि मामाले हाँसिउ दिनुभयो हाँसिउ दिनुभयो तपाईँलाई कुन्जा सबै खोजिसके पाइन श्री कृष्ण हरि हो मामा भयो अरे भयो छुनामाइले पारा ल्याउँछ नि त सिलक मामाले अनि छुनाकान्छीले पनि गाउनुहुन्छ सक्यो होला नि अनि मुखको अलिअलि अब यो थपक्कै राख्नुपर्छ एकछिन यसैले दिन्छ गरे अब सक्छ नि त कति लाग्छ नि सबैभन्दा बेसी सक्छ र ग्लोभ्स यो त इम्पोर्टेन्ट यो छैन त मामा त गइहाल्छ नि सास थुनेर गर्ने म त गर्दिनँ नि त मामा गर्नु यहाँ जान्छ नि मामा मामा गर्दिनँ चुस्नु खोज्छ नि कति मुखबाट खानु मन लाग्दो होला नि सात आठ महिना भयो नि छुना
8 महिना भयो नि बिमार नखाको तर पनि हेर्नु कति तगडा छ अन्त अनि उला हुडीबाट सबै पोर्छिन दिराएछ हो त्यही भएर अनुहार हेर्न कति तगडा छ जुस दिन्छ यसबाटै पानीबाटै नि मामा मामा के छुनु भयो त्यहाँ के चिलायो कि कपाल बनाइदियो हाम्रो दिमा चाहिँ अहिले दिमागमा त पहिला 24 घन्टा पनि सुत्थ्यो आँसु उयो आँखा पुसिँदैन त हल्का हो त्यो तल र माथि त्यही त हो नि फेरि एक ताल मात्रै होइन रहेछ होइन चार पाँच ताल ओर्दा होइन गाएर उसलाई बनाइ फेरि भएन उसलाई फेरि उयो गरेर मात्रै जान्छ नि मन मान्दैन अनि फ्याट्टै फ्याट्टै मात्रै त्यो चाहिँ यही हो लाउने चाहिँ खै पनि त सक्छ कि सक्दैन मामा बोल्नु भन त मामा के भन्ने मामा सेलेले कान्छ को सेलेले कान्छ सेलेले कान्छ चुपचाप सेलेले कान्छ को पर्छ मामाको के पर्छ दाजु ए अनि हर्कबहादुर त को पो मामा हर्कबहादुर हर्कबहादुर मामाको पापाको नाम के हो को पाको नाम हर्कबहादुर अरे र थाहा छ नि सबै थाहा छ नि भन् सबै छ त्यो यसले गर्दा नभए त मामा त गरेर बोल्ने त्यो चाहिँ लाउनै पर्छ बन्द गर्नु मिल्दैन नि हुँदैन नि यो त उसको अक्सिजन दिने नै यही अब छिटो जाती हुनु ल बिर्सित नाति आइपुग्छ मामाको प्यारो नाति कहाँ छ बिर्सित कलेज ए मामालाई कति स्याहार छ ल अब सुत्ने ल एकछिन ल फेरि भोलि बोल्नु पर्छ एक दिन दिनमा एकखेप दुईखेप बोलाउनु पर्छ फेरि अब सुत्नु ल एकछिन ल दिमा गीत गाई देऊ देऊ मामा मामा तर्छु छ्यारा समुद्र आज सहजै भन्ने इरादा धरी खोइ सबै खोजिसके पाइन श्री कृष्ण हरि हो हो मामाले भन त लु भन त मामाले गीत गाऊ त माइली भन त मामा मामा हेर सुन माइली भन त हजुर साइली भन हजुर नाना रे काइली भन मामा काइली भन काइली भन जेठी भन जेठी भन जेठी जेठी भन त मामा कान्छी भन कान्छी जेठी अब सबै छोरीहरूलाई पठाइदिने ल यो अनि माइला भन माइला भन माइला भन त मामा किनभने उसको सासले भेट्दैन फुक यहाँ छ नि अनि हामी सबै दुख्छ रे के भयो राम्रो मामा यस्तो बाठी भयो नि हाम्रो दिमा लाटी हो त नि माङको माङको उस मान्छे भयो त माङको शक्ति दिएको माङको म शक्ति मान्छेलाई हँसाएर रातको दिन बस्ने मान्छे दिन भनेको बाजा बजेर आउँदैन भनेको यही हो कहिले के हुन्छ सबैलाई हँसाउँथ्यो रुनु नचाउने हँसाउने रमाइलो गराउने संसारलाई हँसाएर बस्ने पो त मेरो आमा त कम्तीको त नि आमा एक दि एक थो पाँच हजार थिएन अरूलाई हँसाउँथ्यो दुःख कसैलाई देखाउने रुइरहने मान्छेलाई हँसाउँथ्यो नि मामा तुलाराम बकान्छ उसको जोडी छुट्यो जेठी तुला गेनाप दोकामा खस्ता रामायण पढेर हाम्रो मामाले बकान्छलाई सम्झाउँथ्यो नानी धनिस यसरी
शोक गर्नु हुँदैन, एक दिन जन्मेपछि मर्नुपर्छ, भगवान्को पालादेखि नै यस्तै हो भन्दै सम्झाएको नि मामा। अनि मामा पापाको नाम के हो? हाम्रो पापाको नाम, हाम्रो पापाको नाम हर्कर आसारी उसको पापाको नाम भन्यो खालि उस। अनि होइन हाम्रो पापाको, मेरो पापाको चाहिँ बाउको नाम के हो? हाम्रो बाउको नाम भन त मामा। हाम्रो बाउको मतिरास होइन र अनि मतिरास हो नि त हाम्रो पापाको। हर्कबहादुर कहिले बिर्सेन हर्कराज, हर्कबहादुर चाहिँ दिमागको पापाको नाम, हाम्रो कोपाको माउली कोपाको। छोराले मिठो खाना बनाउनु भएछ, अलिअलि खाँदैछु मामी। अलि माइतीको के हुँदैछ इङ्ग्लिस म चाहिँ प्याट्टै बुझ्दिनँ हो फेरि। आलु खानु आँटेको छु, चुनाले नि खाँदै हुनुहुन्छ त्या, चुनाले पनि फर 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 भुट्नु भयो चाहिँ आलु। गुड जब नानी, गुड जब, लु खाऊ खाना खायौँ ल। अति मजाले सुनाले त फर्सीसँग खानु भन्नु मसेर के अरे। हुन्छ सर, थ्याङ्क यू। ओके, ओके सर, के अरे अनि छुवा चाहिँ कस्तो मोटो हुनुभएको। अब हामी जान्छौँ, अब यो पालिदेखि दसैँमा चाहिँ बियर रेड रेड लेभल ब्ल्याक लेभल आउँदैन, ग्लोभ्सहरू आउँछ है हरेक। छोराले अघि के भन, ग्लोभ्स, डाइपर अनि वाइप्स, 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 ग्लोभ, ग्लोभ्स। तर पोलाइटली छुनाले के पनि भन्नु होइन, तर त्यसमा अब कम्प्लिमेन्ट्री हामी चाहिँ आज चाहिँ हामी दिमालाई भेट्नु आएको, ठ्याक्कै हाम्रो राजहरू पनि आइपुगेको रहेछ, हेमा राज, अनि फेरि ठ्याक्कै राजको आज चाहिँ बर्थडे रहेछ हो। अनि सेल्फी हारे गरे उता हेर नि त, हेरौँ के हुन्छ त, लगाइदिउँ न हेर अनि आज चाहिँ ठ्याक्कै राजको बर्थडे नि परेछ, अनि केक काट्ने बेलामा पो हामी त आइपुगेछौँ त हो। माउलाई नलिलिएर आएको नि, भेनालाई छोडिदिएर औ हेमा बस्छ न, यति मिनट बस्छ न, बस्छ बस्छ न, जोडी भयो भने छुट्नु हुँदैन कि, सँगै बस्नुपर्छ। ओ तिमीहरू त नि प्लेनमा चढेको कि कस्तो, के ह्याप्पी बर्थडे बेबी आई लभ यु लगाएको देखेको होइन, तर यहाँ आएको भने थाहा थिएन। हाम्रो राज हेर्दा हेर्दै बुढो भयो नि, त्यही भएर घडी बिगारेको रे, छुट तपाईँ उयो जानु न, बाघा र छुवाको बिचमा जानु न, कति राम्रो देख्छ क्या भिडियोमा, जानु न सुरु जानु न।
जानु त बाबा र सुना छुवा र बाबाको बीचमा दादी नाच टिका लगाइदिनौँ नि हामी त थाहै नभएको आए अब ब्याङ्क पनि बन्द भयो होला रातितिर छुन फेरि दिनु न पैसा भिडियो भएन यहाँले पैसा त छुनालाई फेरि हो पैसा पाइन्छ त बर्थडेमा त मिठो रहेछ ल आज त रमाइलो पो भयो हौ भाइको बर्थडे पनि रहेछ कि
यो सिटी कार्ड होइन यो आइडी मान्छ भाइ यहाँ जुनै दिँदा पनि $2 million राज भाइ मैले पे गरे होइन है बिरामले पे गरे